नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हजुरहरूका निम्ति कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन, त्यस्तै पुराना बोर्ड एक्जाममा सोधेका फाइनल एक्जामका क्वेसनका सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो कन्सेप्टलाई एकदम क्लियर गर्न सक्नुहुन्छ, आफ्नो नलेजलाई एकदम तिखार्न सक्नुहुन्छ, बलियो सबल सुदृढ बनाउन सक्नुहुन्छ भने आफ्नो जुन फाइनल एक्जाम छ त्यसमा पनि बडा उत्कृष्ट नम्बर ल्याएर उत्तीर्ण गर्न सक्नुहुनेछ। र हामीलाई हजुरहरूले ट्विटर, टिकटक, त्यस्तै इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूलाई क्लास 10 जुन एसई छ त्यसको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। र आज चाहिँ म तपाईँहरूलाई यो सेट 16 का जुन प्रश्नहरू छन् ती प्रश्नहरू गराउनेछु। योभन्दा अगाडि चाहिँ मैले सेट 1 देखि सेट 15 सम्म, सेट 1 देखि सेट 15 सम्मका जुन हाम्रो क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 9 सम्म सोधेका जुन व्याकरणका अभ्यासहरू छन्, व्याकरणका प्रश्नहरू छन्, तिनीहरू मैले गराएर युट्युब तथा फेसबुकमा हालिसकेको छु। हजुरले त्यो भिडियोहरू हेर्न सक्नुहुनेछ। र आज चाहिँ हामी सेट 16 को सुरुवात गर्दैछौँ हैन। अब हाम्रो तपाईहरुलाई थाहा छँदैछ नेपालीको जुन फाइनल एक्जाम हुन्छ त्यसमा तपाईहरुलाई 75 मार्क्सको क्वेसन सोधिन्छ, जसमा प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 18 सम्म चाहिँ प्रश्नहरूको सङ्कलन हुन्छ, सोधिएको हुन्छ 1 देखि 18 सम्म, जसमा प्रश्न नम्बर 1 देखि 9 सम्म 24 मार्क्सको तपाईहरुलाई व्याकरण सोधिएको हुन्छ भने प्रश्न नम्बर 10 देखि प्रश्न नम्बर 18 सम्म चाहिँ तपाईलाई नेपाली साहित्यका जुन गद्यांश, पद्यांश, त्यस्तै कवितांश, सप्रसङ्ग व्याख्या, विवेचनात्मक उत्तर, निबन्ध, चिठी लगायतका प्रश्नहरू सोधिएका हुन्छन्। र आज हामी चाहिँ प्रश्न नम्बर 1 देखि 9 सम्म जुन व्याकरणका प्रश्नहरू छन्, व्याकरणका अभ्यासहरू छन्, ती विषयमा रहेर चर्चा गर्नेछौँ। कसरी ती प्रश्नहरूलाई हामीले हल गर्न सक्छौँ, कसरी ती प्रश्नहरू सल्भ गर्न सक्छौँ, ती विषयमा हामी आज डिस्कस गर्नेछौँ। ल अब हेर्नुहोस्, हाम्रो यो सेट 16 को पहिलो क्वेसन रहेको छ तलका क्वेसन नम्बर 1 है। तलका समूह कमा दिएका शब्दका अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुस् भनेर भनेको छ है। अब यहाँ पहिलो शब्द छ विलास। अब के हो त विलास भन्ने कुरा हामीले बुझ्नु पर्यो है। विलास भनेको चाहिँ कुनै पनि भौतिक उपकरणको चाहिँ पूर्णता अथवा भनौँ सम्पन्नताले जुन शारीरिक र मानसिक आनन्द बनाउने जुन काम हुन्छ, शरीर र मनलाई आनन्दित तुल्याउने जुन काम हुन्छ, त्यसलाई हामी विलास भन्छौँ हैन। यसलाई हामी ऐस आराम भन्न सक्छौँ, सुखशयल पनि भन्न सक्छौँ। त्यही भएर यो विलास भन्ने शब्दको अर्थ यहाँ यसरी खोज्दाखेरि के होला भन्दाखेरि शयल हैन, सुखशयल भन्छौँ नि हामी। त्यही भएर यो विलास भन्ने शब्दको अर्थ यहाँ शयल रहेको छ। त्यस्तै यहाँ अर्को शब्द रहेको छ मिजास भन्ने है। मिजास, यो मान्छे त कस्तो मिजासिलो रहेछ भनेर हामी भन्छौँ नि। के हो त मिजास भनेको भन्दाखेरि चाहिँ राम्रो बोली वचन भएको, राम्रो व्यवहार भएको, शील स्वभाव भएको, राम्रो बानी बेहोरा भएकोलाई हामी मिजासिलो अथवा मिजास भन्छौँ है। भनेको मतलब एकदम शिष्टाचारी भनेको है, शिष्टाचार भएको। सो यसलाई हामीले यो शिष्टाचारसँग यो यसको अर्थ हो, यसरी जोडा मिलाउन सक्छौँ। तर तपाईहरूले चाहिँ उत्तर लेख्दाखेरि यसरी जोडा नमिलाउनु होला, यस प्रकार लेख्नु होला। यो 1 नम्बर प्रश्नको उत्तर हो, त्यही भएर उत्तर 1 यहाँ विलास भन्ने शब्द छ, यसको उत्तर के हो यहाँ शयल हो, यसरी लेख्नु होला है। त्यस्तै मिजास छ, मिजास यो भनेको के हो शिष्टाचार, यसरी लेख्नु होला। ल अब यहाँ तेस्रो शब्द छ लान्छना भनेर। लान्छना भनेको चाहिँ के हो भन्दाखेरि आरोप भन्छौँ नि हामी, कलङ्क, दोष हैन, निन्दा, यो भनेको चाहिँ लान्छना हो। लान्छना लगाउनु भन्छौँ नि हामी हैन, कुनै पनि कुराको चाहिँ आरोप लगाउनु।
त्यही भएर यो लान्छना शब्दको अर्थ यहाँ के हुन्छ भन्दाखेरि हाम्रो निन्दा। ठिक छ हो ल। अब अर्को छ यहाँ हाम्रो इलमी भन्ने शब्द छ। इलमी भनेको चाहिँ इलम गर्ने भन्नुको मतलब कुनै कार्य गर्ने, कुनै काम गर्ने अथवा भनौँ न रोजगारमा लागेको व्यक्ति, त्यस्तै व्यवसायी हैन, व्यवसायी भनेको जसले व्यवसाय गर्छ, अथवा भनौँ उद्यमी जसले उद्योगको काम गर्छ। त्यसो भए हाम्रो यहाँ इलमी भनेको के हो? उद्यमी। ठिक छ, यसको अर्थ उद्यमी रहेछ। ल, यो सँगै हाम्रो प्रश्न नम्बर 1 पनि सकिएको छ। अब हामी दोस्रो प्रश्नमा आयौँ। प्रश्न नम्बर 2 मा कोष्टकबाट मिल्ने शब्द छानी खाली ठाउँमा भर्नुहोस् भनेर भनेको छ। अब यहाँ ड्यास अनेकार्थी शब्द हो भनेर भनेको छ है। अब अनेकार्थी शब्द भनेको के हो त्यो बुझ्नु पर्यो। अनेक प्लस अर्थबाट अनेकार्थ भन्ने शब्द भन्छ, अथवा भनौँ त्यसलाई अनेकार्थी पनि भन्छौँ हामी, अनेकार्थक शब्द पनि भन्छौँ। भनेको मतलब कुनै पनि यदि शब्दको एकभन्दा बेसी अर्थ छ भने त्यसलाई हामी अनेकार्थी शब्द भन्छौँ है। अब यहाँ अप्सन छ 3टा, मास, मुख, चना है। अब चना भनेको त हेर्नुहोस्, यो चना भनेको हामी जुन खाजामा चना बनाएर खान्छौँ नि हैन, चनालाई मस्त भुटेर खान्छौँ, कसैले चाहिँ अलिकति रस हालेर लदबदै बनाएर खानुहुन्छ हैन, त्यो चाहिँ चना भयो। यो चाहिँ एउटा हाम्रो दालको प्रकार भन्छौँ हामी, चनाको दाल पनि हुन्छ है। त्यस्तै अर्को छ मुग। मुग भनेको पनि दाल हो, मुगको दाल भन्छौँ हामी, मुङको दाल भन्छौँ अझ हामीले चाहिँ बोल्दाखेरि, तर लेख्ने बेलामा मुग लेख्नुपर्छ, मुगको दाल। ठिक छ, यो पनि एउटा दालको प्रकार हो। त्यस्तै अर्को छ यहाँ शब्द मास। अब यो मास भन्ने शब्दको चाहिँ के अर्थ हुनसक्छ यो विषयमा अलिकति हामी फोकस हौँ है। मास भनेको चाहिँ हाम्रो मासको दाल, मासको दाल, यो पनि दालको एउटा के हो प्रकार हो हैन, मासको दाल एउटा यसको यो अर्थ भयो। र अर्को अर्थ के हुन्छ भन्दाखेरि जुन महिना छ महिनालाई पनि हामी मास भन्छौँ। ठिक छ ल, त्यही भएर हाम्रो यो मास भनेको अनेकार्थी शब्द भयो। महिना जुन वर्षमा 12 मास हुन्छन् अर्थात् भनौँ 12 महिना हुन्छन् भनेर भन्न खोजेको। मास भनेको चाहिँ यो तत्सम शब्द हो, संस्कृतबाट आएको शब्द हो है। ल, यो चाहिँ त्यसो भए अनेकार्थी शब्द रहेछ, किनकि यसको अर्थ के रहेछ, एउटा दालको प्रकार भनेको मास हो, अर्को चाहिँ हाम्रो महिनालाई पनि मास भन्छौँ, त्यही भएर यो अनेकार्थी शब्द हो। अब अर्कोमा जाउँ। युक्ति शब्दको पर्यायवाची शब्द के हो भनेर भनेको छ। युक्ति, युक्ति भनेको जुक्ति हैन, उपाय, आइडिया, युक्ति। युक्ति शब्दको यहाँ पर्यायवाची शब्द सुरुमै छ उपाय, यो यसको पर्यायवाची शब्द हो, उस्तै उस्तै अर्थ रहन्छ युक्ति र उपायको, त्यही भएर यो उपाय भनेको पर्यायवाची शब्द हो। अब यहाँ के छ, चौपाय र असाय भन्ने शब्द छ। अब के यसको अर्थ पनि त बुझौँ हैन। चौपाय भनेको 4वटा पाउ भएकोलाई हामी के भन्छौँ, चौपाय भन्छौँ, जसको 4 पाउ छ, जस्तो गाई, भैँसी यिनीहरू के हुन्, चौपायहरू है। बाख्रा यिनीहरू सबै चौपाय हुन्, जसको 4वटा खुट्टा हुन्छ, चौपाय, 4 पाउ है। अर्को असाय, असाय भनेको चाहिँ दिनदुखी गरिब जसलाई सहायता गर्ने कोही हुँदैन हैन, सहायताविहीनलाई हामी असहाय भन्छौँ। ल, भने हाम्रो यसमा सही उत्तर हो उपाय। अब गमा जाउँ। शीत शीत ड्यास शब्द हुन् भनेको छ है। शीत शीत अब के शब्द हो त हेर्नुहोस्, एउटा पातलो स छ अथवा भनौँ दन्त्य स छ, अर्को मोटो स छ अथवा तालव्य स छ। अब दुइटै शीत हो भन्दाखेरि सुन्दाखेरि त उस्तै छ, तर अर्थ दुइटैको के हो, बेग्लै हुन्छ। के हो अर्थ हो हामी हेर्छौँ। अब सुन्दाखेरि उस्तै सुनिने तर अर्थ चाहिँ बेग्ला बेग्लै हुने, भिन्दा भिन्दै हुने शब्दलाई हामी के भन्छौँ, श्रुति समभिन्नार्थी शब्द भन्छौँ। त्यही भएर यसको उत्तर हो श्रुति समभिन्नार्थी। श्रुति सम, श्रुति भनेको श्रवण, श्रवण भनेको सुन्ने काम, सुन्दाखेरि एउटै लाग्ने, श्रुति सम। भिन्नार्थी, भिन्नार्थी भनेको भिन्न अर्थ भएको, मतलब सुन्दाखेरि उस्तै लाग्ने तर भिन्न भिन्न अर्थ भएको शब्दलाई हामी श्रुति समभिन्नार्थी शब्द भन्छौँ। अब यहाँ सिधा पर्यायवाची शब्द त होइन, सिमिलर मिनिङ त हुँदैन, यसको बेग्ला बेग्लै मिनिङ हुन्छ। अहिले हामी हेर्छौँ के हुन्छ, र विपरीतार्थी मिनिङ पनि होइन, यसको उल्टो अर्थ पनि हुँदैन है। यसको अर्थ के हुन्छ हामी हेरौँ। एउटा यो शीत छ,
सक्नुहोस् है। त्यस्तै अर्को यो सित छ। जुन यो पातलो सवाला अथवा दन्त्य सवाला सित छ यो भनेको के हो भन्दाखेरि हाम्रो नामयोगी हो। के हो? नामयोगी हो। अब यसले के जनाउँछ? सँग भन्ने जनाउँछ। जस्तो म रामसित पोखरा घुम्न गएँ है, यो एउटा नामयोगी हो। नाम अथवा सर्वनामसँग जोडिएर आउने शब्द हो सित। त्यस्तै अर्को यो मोटो सवाला सित छ जुन दीर्घसित, यो भनेको चाहिँ के हो भन्दाखेरि पानीको थोपा हो। जाडोमा तपाईँहरूले घर अगाडि जुन पत्ता हुन्छ त्यो पत्तामा हेर्नुहोस्, त्यहाँ तपाईँको शीत जम्मा हुन्छ होइन। एकदम जाडोको समयमा चाहिँ यो पानीको थोपा थोपा जम्मा हुन्छ, यसलाई हामी भन्छौँ शीत होइन। तपाईँले सुन्नुभएको होला शीतलहर चल्यो भन्ने कुरा हो। यो शीत भनेको चाहिँ के हो? पानीको थोपा हो। त्यही भएर यो दुइटाको के छ? बेग्ला बेग्लै अर्थ छ, तर सुन्दाखेरि यो उस्तै लाग्ने भएकोले यसलाई हामी श्रुति सम्बन्धार्थी शब्द भन्छौँ। ठिक छ ल। अब यहाँ अर्को घर नम्बरको प्रश्न छ, साहुको विपरीतार्थी शब्द के हो भनेर भनेको छ। विपरीतार्थी शब्द है, विपरीतार्थी भनेको के हो त भन्दा उल्टो अर्थ दिने। अब साहु भनेको के हो? साहु भनेको चाहिँ साहुकार, धनीमनी व्यक्ति जसले के गर्छ? ऋण दिन्छ हामीलाई, त्यस्तोलाई हामी साहु भन्छौँ। अब विपरीतार्थी के हुनसक्छ भन्दा यसको हेर्नु सुरुमै छ यहाँ आसामी। आसामी भनेको के हो भन्दाखेरि जसले ऋण लिन्छ उसलाई हामी के भन्छौँ? आसामी भन्छौँ। ऋण दिनेलाई साहु भन्छौँ भने ऋण लिनेलाई आसामी भन्छौँ। अथवा आसामीलाई अर्को भाषामा हामी कर्जदार पनि भन्छौँ है, ऋणी व्यक्ति भन्छौँ। त्यही भएर साहुको विपरीतार्थी शब्द हो आसामी। अब मलामी भनेको तपाईँलाई थाहा छ। मलामी भनेको मान्छे मर्दाखेरि जुन जाने मान्छेको जमातहरू हुन्छ त्यसलाई हामी मलामी भन्छौँ। अब सलामी भनेको चाहिँ हाम्रो जुन मान्छे मर्दाखेरि हामी जुन तोपको सलामी दिन्छौँ हो त्यो सलामी भनेको त्यो सलामी हो। ठिक छ। सम्मान एक प्रकारले हामी भन्न सक्छौँ, सलामी भनेको सम्मान है ल। अब तेस्रो नम्बरमा जाउँ। अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। यहाँ हामीलाई शब्द दिएको छ, एउटा शब्द होइन उखान दिएको छ। भाग्यमा भए थलैमा है, भाग्यमा भए थलैमा भन्ने यहाँ एउटा चाहिँ हामीलाई यो उखान दिएको छ। अब यो भनेको के हो त्यो त हामीले बुझ्नु पर्यो है। भाग्यमा भए थलैमा भनेको यदि भाग्यमा छ भने जसरी पनि हुन्छ है। हाम्रो यदि भाग्यमा छ भने नहुने कुरा पनि हुन्छ। नथिङ इज इम्पोसिबल भन्ने कुरा चाहिँ यसले भनिरहेको छ। अब यसलाई अर्थ स्पष्ट हुने गरी हामीले वाक्यमा प्रयोग गर्नु पर्यो भने कसरी प्रयोग गर्न सक्छौँ भन्दाखेरि हेर्नुहोस्, भाग्यमा भए थलैमा भने चाहिँ राम गाउँ बसेर पनि विदेश गएर रात दिन पसिना बगाउने साथीले भन्दा धेरै पैसा कमाएको छ। फेरि एकचोटि, भाग्यमा भए थलैमा भने चाहिँ रामले गाउँ बसेर पनि विदेश गएर रात दिन पसिना कमाउने साथीहरूभन्दा धेरै पैसा कमाएको छ होइन। विदेश गएर धेरै पैसा कमाउँछु भन्ने जुन साथीहरू छन् ती गएका थिए विदेश, तर त्योभन्दा पनि चाहिँ रामले घरमै बसेर चाहिँ धेरै पैसा कमाएछ भने भाग्यमा भयो भने त उसले पायो होइन। भाग्यमा भए थलैमा भन्ने कुराको अर्थ यहाँ स्पष्ट भयो। अब यहाँ अर्को छ शब्द धराशायी हुनु है। धराशायी हुनु भनेको चाहिँ के हो भन्दाखेरि खत्तम हुनु भनेको हो क्या है। एकदम बिग्रिनु, खत्तम हुनु, त्यो चाहिँ धराशायी हुनु। अब यसको वाक्यमा अर्थ स्पष्ट हुने गरी बनाउनु पर्यो भने कसरी बनाउन सकिन्छ भन्दा विश्वासिला र समर्पित कर्मचारीहरूको अभावले गर्दा हाम्रो देशको अवस्था धराशायी भएको छ होइन। लगभग अब खत्तम हुने स्थितिमा पुगेको छ भन्न खोजेको है। फेरि एकचोटि, विश्वासिला र समर्पित कर्मचारीहरूको अभावले गर्दा हाम्रो देशको अवस्था धराशायी भएको छ अथवा हाम्रो देश धराशायी भएको छ, जसरी पनि लेख्न सक्नुहुन्छ ल। अब
अर्को प्रश्नमा जाउँ। 4 को कमा तलका शब्दमध्ये शुद्ध शब्द छानेर लेख्नुहोस् भनेर भनेको छ। यहाँ पहिलो शब्द दिएको छ सञ्चय कोष भनेर। अब यहाँ कुन चाहिँ सञ्चय कोष शुद्ध हो त्यो हामीले लेख्नुपर्ने छ। अब सञ्चय कोष भनेको चाहिँ सञ्चय गरिएको कोष। जस्तो हाम्रो सरकारी चाहिँ जागिर तपाईँहरूले खानुभयो भने तपाईँहरूको यो कति % पैसा चाहिँ अलिअलि सरकारले नै काट्छ, त्यो चाहिँ तपाईँको कोषमा जम्मा हुन्छ, तपाईँको एकाउन्टमा जम्मा हुन्छ। त्यो चाहिँ सञ्चय गरेर राखिन्छ, संरक्षण गरेर राखिन्छ, जम्मा गरेर राखिन्छ। त्यही भएर त्यसलाई हामी सञ्चय कोष भन्छौँ है। ल अब कुन चाहिँ सञ्चय कोष ठिक छ हामीले पत्ता लगाउनु पर्ने छ। अब यो जुन सञ्चय कोषमा यो य गोरुसिङे य प्रयोग भएको सञ्चय कोष छ, यो आदि य हो, यो चाहिँ हाम्रो ठिक हो। त्यही भएर हाम्रो यो चौथो अप्सन चाहिँ के छ, यहाँ शुद्ध छ है, अरू सबै गलत छ। त्यस्तै अब यहाँ अर्को शब्द छ, दोस्रो शब्द, यो पनि शुद्ध चाहिँ हामीले छान्नुपर्ने छ। जिम्मेदारी भन्ने शब्द हामीलाई यहाँ दिएको छ है। अब के हो त जिम्मेदारी भन्ने कुरो हामीले चाहिँ थाहा हुनु पर्यो यसको अर्थ। ल अब हेर्नुहोस् है, जिम्मेदारी भनेको चाहिँ के हो भन्दाखेरि एउटा जमिनदारको पद हैन, कोही एकदम जमिनदार छ भने त्यो जमिनदारको पदलाई हामी के भन्छौँ, जिम्मेदारी भन्छौँ अथवा मौजा भन्छौँ है। ल त्यसो भए अब यो जिम्मेदारी चाहिँ कुन चाहिँ ठिक हो त्यो हामीले थाहा पाउनु पर्ने छ। यसमा ह्रस्व दीर्घ चाहिँ हामीले हेर्नुपर्ने छ। अब जिम्मेदारीमा जुन जी र मीको इकार हुन्छ त्यो चाहिँ ह्रस्व हुन्छ र रीको इकार चाहिँ दीर्घ हुन्छ। सुरुको दुईटा ह्रस्व र अन्तिमको दीर्घ भनेपछि हाम्रो कुन हो, यो दोस्रो अप्सन चाहिँ शुद्ध छ, यो चाहिँ ठिक छ है, अरू सबै गलत छ, अशुद्ध छ। ल अब हामी अर्को प्रश्नमा छौँ। 4 को खमा तलको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेको छ। यहाँ अशुद्ध वाक्य दिएको छ, अब यसलाई शुद्ध पारी लेख्नुपर्ने छ। हेर्नुहोस् के भनेको छ, परिश्रम गर्नु हाम्रो धर्म हो, परिश्रमीले प्रकृतिमाथि विजय पाउन सक्दछ भनेर भनेको छ। अब यहाँ के गलत छ, अशुद्ध छ, त हामीले शुद्ध पारौँ। हेर्नुहोस् यहाँ जुन यहाँ परिश्रम छ यो यसरी लेखिएको छ, परि अनि यो पातलो सलकको यसरी खुट्टा र परिश्रम भनेर यसरी लेखिएको छ है। अब यो हाम्रो गल्ती छ, यहाँ हाम्रो अर्को स्र हुनुपर्ने हो है, यो प्रकारको स्र हुनुपर्ने हो। परिश्रममा यस्तो स्र लेखिन्छ, सो यो एउटा यहाँ गल्ती छ परिश्रममा। त्यस्तै परिश्रम गर्नु हाम्रो धर्म हो, धर्म होइन, के हो, धर्म हो, धर्म यसरी लेखिन्छ। त्यही भएर त्यहाँ त्यो अर्को गलत छ, ठिक छ। अनि परिश्रमीले प्रकृतिमाथि विजय पाउन सक्दछ, जुन यहाँ सक्दछ छ, यो सक्दछको स यहाँ पातलो स हुन्छ, दन्त्य स हुन्छ है, मोटो स हुँदैन। त्यही भएर अब हामीले यसलाई शुद्धसँग सच्याएर लेखौँ। अनि अर्को पनि एउटा गल्ती छ, यो जुन मी छ परिश्रमीको मी, यो दीर्घ हुन्छ है। ल अब हेरौँ, परिश्रम गर्नु हाम्रो धर्म हो, ठिक छ। एउटा यहाँ परिश्रम मिलायौँ, अर्को यो धर्ममा मिलायौँ। त्यस्तै अब यहाँ परिश्रमी यो दीर्घ, परिश्रमीले प्रकृतिमाथि, यहाँ जुन परिश्रमीको मी छ यो दीर्घ हामीले बनायौँ। यहाँ अर्को तेस्रो गल्ती छ, प्रकृतिमाथि विजय पाउन सक्दछ भनेर यसरी लेख्नु पर्यो, ठिक छ। यहाँ जुन स छ यो पातलो छ, यहाँ अर्को हामीले सच्यायौँ, शुद्ध बनायौँ, ठिक छ। र यो शुद्ध वाक्य भयो। अब अर्को प्रश्नमा जाउँ। 5 नम्बरमा रेखाङ्कित शब्दको पदवर्ग पहिचान गर्नुहोस् भनेको छ। अब यो रेखाङ्कन गरिएको, अन्डरलाइन गरिएको जुन शब्दहरू छ त्यो के हो त, कुन पद हो, नाम हो कि सर्वनाम हो कि
विशेषण, क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयादि बोधक, निपात के हो हामीले पत्ता लगाउनु पर्नेछ अनि लेख्नु पर्नेछ है। अब यहाँ हेर्नुहोस् ओहो भन्ने यहाँ शब्द छ। अब यो ओ भनेको के हो भन्दाखेरि यहाँ हेर्नुहोस् यो ओ पछाडि एउटा यहाँ चिन्ह दिएको छ। यो चिन्ह भनेको एउटा डिको छ अनि एउटा थोप्ला छ यहाँ, ठिक छ। यसलाई हामी एक्सक्लामेसन साइन भन्छौँ इङ्ग्लिसमा, नेपालीमा भन्दाखेरि चाहिँ उद्गार चिन्ह भन्छौँ। तपाईँहरूले इङ्ग्लिस जान्न पनि एकदम जरुरी छ है, किनकि तपाईँको 10 क्लासपछि 11-12मा सबै तपाईँहरूले फिजिक्स, केमिस्ट्री, साइन्स लिएर पढ्नुभयो, म्यानेजमेन्ट लिएर पढ्नुभयो, सबै इङ्ग्लिसमा पढ्नुपर्छ। त्यही भएर अहिलेदेखि इङ्ग्लिस चाहिँ अलिअलि सुधार गर्दै जानु होला है। म तपाईँ इङ्ग्लिसमा नेपालीमा दुवै तरिकामा मिलाएर भन्छु। हजुरहरूले चाहिँ इङ्ग्लिस शब्द चाहिँ अलिक धेरै नै ध्यान दिनुपर्ने हुन्छ है। ल ओहो भनेर जुन यहाँ एक्सक्लामेसन साइन दिएको छ, उद्गार चिन्ह दिएको छ, विस्मक चिन्ह, यो विस्मक चिन्हले के जनाउँछ भन्दाखेरि जुन यो ओहो भन्ने शब्द छ, यो ओहो भन्ने शब्द हाम्रो विस्मयादि बोधक शब्द हो, किनकि यसले विस्मक जनाउँछ। त्यही भएर यहाँ लेख्नुहोस् विस्मयादि बोधक। ल अर्को छ यहाँ तिमी। यो तिमी भनेको के हो? तिमी भनेको त हामी यति भनिदिन्छौँ सर्वनाम, नामको सट्टामा प्रयोग हुने शब्दलाई हामी सर्वनाम भन्छौँ। म, हामी, तिमी, तिमीहरू, उनी, उनीहरू यो सबै के हुन्? सर्वनामहरू हुन्। अब यहाँ धेरै भन्ने शब्द छ, हेर्नुहोस् है, धेरै। अनि यहाँ मेहनत भन्ने शब्द पनि छ। म एकचोटि तपाईँहरूलाई भन्छु, यो धेरै र यहाँ मेहनत। तिमी त धेरै राम्ररी मेहनत गर्दा रहेछौ। अब मेहनत भनेको के हो हाम्रो यहाँ? मेहनत भनेको हाम्रो यहाँ नाम। के गर्छौ? मेहनत गर्छौ हैन, द्रव्यवाचक नाम। अब जुन यो मेहनतको अगाडि प्रयोग भएको छ राम्ररी हैन, अनि राम्ररीको अगाडि पनि के छ? धेरै। धेरै राम्ररी मेहनत गर्छौ। त्यसो भए यहाँ जुन यो विशेषणको पनि विशेषता यसले जनाइरहेको छ हैन। धेरै राम्ररी, निकै थोरै भन्छौँ नि हामी हो। त्यही भएर यो धेरै भनेको यहाँ के हुन्छ? क्रियायोगी हुन्छ। यदि यो प्रश्नमा तिमी त धेरै मेहनत गर्दा रहेछौ भनेर भनेको भए धेरै के हुन्थ्यो? विशेषण हुन्थ्यो। तर यहाँ धेरै राम्ररी भनेर भएको भएर यो जुन धेरै भन्ने शब्द छ यहाँ क्रिया विशेषण हुन्छ, अथवा भनौँ क्रियायोगी हुन्छ। क्रिया विशेषणलाई हामी क्रियायोगी पनि भन्छौँ, ठिक छ। विशेषणको पनि विशेषता जनाउने शब्दलाई हामी क्रिया विशेषण भन्छौँ, अथवा क्रियाको विशेषता जनाउने शब्दलाई क्रिया विशेषण पनि भन्छौँ। ल अब यहाँ त्यसैले भन्ने शब्द छ अर्को। के हो त त्यसैले भन्दाखेरि कुनै पनि यहाँ हेर्नुहोस् त्यसैले के काम गरेको छ? ओहो तिमी त धेरै मेहनत गर्दा रहेछौ, त्यसैले पो तिम्रो प्रगति भएको रहेछ भनेर भनेको छ हैन। म्हणजे यो त्यसैले दुईटा वाक्यलाई जोडेको छ। कुनै पनि दुईटा शब्द अथवा दुईटा वाक्य जोड्ने शब्दलाई हामी के भन्छौँ? संयोजक भन्छौँ। त्यही भएर यो त्यसैले भन्ने शब्द यहाँ के को रूपमा प्रयोग भएको छ? संयोजकको रूपमा प्रयोग भएको छ, यो संयोजकको। अब यहाँ अर्को छ पो भन्ने शब्द। अब हेर्नुहोस् यो पो भन्ने शब्दको अर्थ त केही हुँदैन, यसको आफ्नै अर्थ छैन। तर वाक्यमा यो पो भन्ने शब्द प्रयोग भएर वाक्यलाई अलिकति मिठो बनाएको छ। कसरी? यसरी हेर्नुहोस्, ओहो तिमी त धेरै राम्ररी मेहनत गर्ने रहेछौ, त्यसैले पो तिम्रो प्रगति भएको रहेछ हैन। अब यो पोलाई हटाएर भन्ने हो भने त्यसैले तिम्रो प्रगति भएको रहेछ। हेर्नुहोस् त कति फरक छ वाक्यमा। त्यसैले पो तिम्रो प्रगति भएको रहेछ भन्दाखेरि कति मिठो लाग्यो। त्यही भएर यो जुन पो भन्ने शब्द छ यो के हो भन्दाखेरि निपात हो। निपात भनेको त्यस्तो खालको शब्द हो जसको आफ्नै अर्थ हुँदैन, तर वाक्यमा प्रयोग भएपछि वाक्यलाई एकदम रसिलो, भरिलो हैन, मिठासपूर्ण, मिठो बनाउँछ है। त्यही भएर यो पो भन्ने शब्द यहाँ हाम्रो के हो? निपात हो। ल अब यो प्रश्न हाम्रो प्रश्न नम्बर 5 पनि सकिएको छ। अब हामी प्रश्न नम्बर 6 मा जाउँ। तलका उपसर्ग र प्रत्यय लगाई एक एकवटा शब्द बनाउनुहोस् भनेको छ। यहाँ उत र अन भन्ने उपसर्ग दिएको छ, त्यही उवा र ओठ भन्ने चाहिँ प्रत्यय दिएको छ।
त्यसो भए बनाऊ। उत भन्ने उपसर्ग। अब उपसर्ग भनेको के हो भन्दाखेरि कुनै पनि आधार शब्द अथवा मूल शब्दको अगाडि लाग्ने भाषाको एकाइलाई हामी के भन्छौँ? उपसर्ग भन्छौँ है। त्यसो भए उत प्लस गम, उद्गम। उत भन्ने उपसर्गमा गम भन्ने जुन यहाँ हामीले मूल शब्द प्रयोग गऱ्यौँ त्यसले एउटा उद्गम भन्ने व्युत्पन्न शब्द बनाएको छ हैन। यो चाहिँ हाम्रो के भयो? एउटा उपसर्ग प्रयोग भएको हाम्रो शब्द भयो उद्गम। ठिक छ। अब यो उत भन्ने उपसर्ग लगाएर हामीले अरू पनि शब्दहरू बनाउन सक्छौँ, जस्तो कि उत प्लस कर्ष, उत्कर्ष हैन। कर्ष भन्ने हाम्रो मूल शब्दमा आधार शब्दमा उत भन्ने प्रत्यय लागेर उपसर्ग लागेर उत्कर्ष भन्ने व्युत्पन्न शब्द बनेको छ। त्यस्तै उत प्लस तेजक, उत्तेजक। उत प्लस नति, उन्नति। उत प्लस दण्ड, उदण्ड। उत प्लस देश्य, उद्देश्य। उत प्लस घोषण, उद्घोषण। धेरै हुन्छ है। उत प्लस ज्वल, उज्ज्वल भन्ने शब्द पनि हुन्छ। उत प्लस हरण, उदाहरण हैन। ल, यसका धेरै उदाहरणहरू भए। अब अर्को उपसर्गमा जाउँ। अन भन्ने उपसर्ग छ। भनेपछि के हुन्छ? अन प्लस पढ, अनपढ। अनपढ। पढ अथवा पढ भन्ने मूल शब्दमा अन भन्ने उपसर्ग लागेर हाम्रो अनपढ भन्ने व्युत्पन्न शब्द बनेको छ। ठिक छ। त्यस्तै अरू पनि हुनसक्छ। अब जस्तो अन प्लस मोल, अनमोल। अन प्लस मेल, अनमेल। अन प्लस गिन्ती, अनगिन्ती है। यसरी हामीले विभिन्न शब्दहरू बनाउन सक्छौँ। अब यहाँ अर्को प्रत्यय छ उवा र ओठ है। त्यसो भने उवाबाट हेर्नुहोस्, हामी एउटा बनाउँछौँ सुत प्लस उवा, सुतुवा। प्रत्यय भनेको के हो? कुनै पनि मूल शब्द अथवा आधार शब्दको पछाडिपट्टि लाग्ने अथवा पुछारमा लाग्ने जुन भाषाको एकाइ छ त्यसलाई हामी भन्छौँ प्रत्यय। अब यहाँ मूल शब्द छ सुत, त्यसमा प्रत्यय लागेको छ उवा। सुत प्लस उवा, सुतुवा। सुतुवा भन्ने यहाँ व्युत्पन्न शब्द बनेको छ है। त्यस्तै अरू हामीले बनाउन सक्छौँ। हामीलाई एउटा मात्रै भनेको छ, अरू पनि हामीले धेरै बनाउन सक्छौँ। जस्तो बड प्लस उवा, बडुवा। पाक प्लस उवा, पकुवा हैन। सर प्लस उवा, सरुवा। खोस प्लस उवा, खोसुवा भनेर बनाउन सक्छौँ है। यहाँ अर्को प्रत्यय छ ओठ। भनेपछि बन प्लस ओठ, बनोट हैन। बनोट। वन भन्ने मूल शब्दमा अथवा आधार शब्दमा ओट भन्ने प्रत्यय लागेर बनोट भन्ने व्युत्पन्न शब्द यहाँ बनेको छ है। त्यस्तै हामीले अरू पनि बनाउन सक्छौँ। ओट भन्ने लगाएर गाँस प्लस ओट, गसोट। छान प्लस ओट, छनोट। बुन प्लस ओट, बुनोट हैन। यस्ता धेरै प्रकारका हामीले शब्दहरू बनाउन सक्छौँ। ल, यो प्रश्न नम्बर 6 को क पनि हाम्रो सकिएको छ। अब प्रश्न नम्बर 6 को खमा छौँ है। तलका अनुच्छेदबाट समास गरिएको एउटा शब्द र विग्रह गरिएको कुनै एक अवस्थामा पहिचान गरी समस्त शब्दको विग्रह र विग्रह शब्दको समास गर्नुहोस् भनेर हामीलाई भनेको छ। ल, अब यहाँ हेर्नुहोस्, यहाँ सुरुमै छ, पहिला पढौँ है। मृगनयनी उनको आकर्षक नयन देखेपछि सबै लोभिन्छन्। झनै चन्द्र झैँ मुख भए कि उनले विद्यारूपी धन आर्जन गरेकाले उनका वर र पर पर्न नखोज्ने कमै मात्रै होलान् भनेर यसरी यहाँ एउटा वाक्य दिएको छ। त्यसो भए हामीलाई एउटा विग्रह गरेको शब्द र एउटा समस्त शब्द हामीले पत्ता लगाउनु पर्नेछ अनि तिनीहरूलाई हामीले गर्नुपर्नेछ हैन। समास छ भने विग्रह, विग्रह छ भने समास गर्नुपर्नेछ। अब यहाँ मृगनयनी भन्ने यो समस्त शब्द दिएको छ है। मृगनयनी। अब यसलाई हामीले के गर्नु पर्यो? विग्रह गर्नु पर्यो। के हो त मृगनयनी भनेको भन्दाखेरि
मृगका जस्ता पक्नुहोस् है नयन भएकी मृगका जस्ता नयन भएकी हैन मृगको जस्तो आँखा भएकोलाई हामी के भन्छौँ मृगनयनी भन्छौँ त्यही भएर मृगका जस्ता नयनी भएकीलाई हामी मृगनयनी भन्छौँ। त्यस्तै अर्को छ यहाँ शब्द यो चन्द्र झैँ मुख भएकी यो चाहिँ के हो विग्रह गरेको छ यसलाई हामीले अब समास गर्नुपर्ने छ समस्त शब्द बनाउनु पर्ने छ भनेपछि चन्द्र झैँ मुख भएकीलाई हामी के भन्छौँ चन्द्रमुखी हैन यो हामीले समास बनायौँ है ल एउटा शब्द भनेको थियो हामीले बनाइसकेका छौँ। अब अरू पनि हुनसक्छ यसमा जस्तो वर र पर भनेर यहाँ के छ हाम्रो यो विग्रह छ यसलाई हामीले समास गर्ने हो भने वर पर भनेर पनि लेख्न सक्छौँ है ल। अब अर्को प्रश्नमा जाउँ प्रश्न नम्बर 7 मा कोष्टकमा दिएका धातु र सङ्केतका सहायताले वाक्य पुरा गर्नुहोस् भनेर भनेको छ। देवकोटाको निधन हु भन्ने धातु छ र पूर्णभूत भन्ने यहाँ सङ्केत दिएको छ है। पूर्णभूत भनेको के हो भूतकालमा भएको अगाडि नै भएको तर पूर्ण पक्षमा के हुन्छ एको एका एकी भन्ने जुन एकाइहरू छ भाषाको एकाइहरू जोडिन्छ धातुमा है। त्यसो भए अब देवकोटाको निधन अब के गर्नु हुएको थियो भनेर भन्न त पाइएन मिलेन त भनेपछि देवकोटाको निधन भएको थियो यो पूर्णभूतमा। अब यदि पूर्ण वर्तमान भनेको भए भएको छ त्यस्तै पूर्ण भविष्य भनेको भए भएको हुनेछ हुन्थ्यो ठिक छ। अब यहाँ अर्को छ हामी केवल कार चढेर मनोकामना मन्दिर पुग भन्ने धातु छ र सामान्य वर्तमान भन्ने हामीलाई सङ्केत दिएको छ भनेपछि यसको के हुन्छ होला हैन सामान्य वर्तमान छ छौँ छौँ हैन छस यस्ता खालका चाहिँ हामीले क्रियापद प्रयोग गऱ्यौँ भने यी सामान्य वर्तमान हुन्। अब हामी केवल कार चढेर मनोकामना मन्दिर पुग्छौँ सामान्य वर्तमान है पुग्छौँ यहाँ चन्द्रबिन्दु यसरी हामी लेख्न सक्छौँ। यदि यो सामान्य भविष्य भएको भए पुग्ने छौँ हामी केवल कार चढेर मनोकामना मन्दिर पुग्ने छौँ। यदि सामान्य भूत भएको भए पुग्यौँ भनेर हुन्थ्यो ठिक छ ल। अब 7 को गमा जाउँ लक्ष्मीले नेपाली किताब पढ भन्ने धातु छ र इच्छार्थक छ। हाम्रो भाव र अर्थको आधारमा वाक्यलाई सामान्य अर्थ इच्छार्थ आज्ञार्थ सम्भावनार्थ र प्रेरणार्थमा विभाजन गरिएको छ। अब हामीले इच्छार्थ भनेको के भन्दाखेरि इच्छा देखाउनु पर्ने छ। लक्ष्मीले नेपाली किताब अब पढेको भए चाहिँ हुने भन्ने कुरा हामीले जनाउनु पर्नेछ देखाउनु पर्नेछ। त्यही भएर के गर्न सक्छौँ लक्ष्मीले नेपाली किताब पढोस् के गरोस् पढोस्। अब यहाँ चाहिँ मैले केटाको रूपमा लिएँ त्यही भएर पढोस् पढिस् त हुँदैन हैन त्यही भएर पढोस् इच्छार्थ भयो। अब 7 को घमा जाउँ मुलुक संज्ञतातर्फ जा भन्ने धातु छ र सम्भावनार्थ छ है। त्यसो भए मुलुक संज्ञतातर्फ के होला जाला हैन जाला सम्भावना जान पनि सक्छ नजान पनि सक्छ तर सम्भावनामा के गर्नु सकिन्छ हामीले जाला पोसिबिलिटी हामी प्रोबाबिलिटी भन्छौँ अङ्ग्रेजीमा है ल। प्रश्न नम्बर 7 पनि हाम्रो सकिएको छ। अब हामी प्रश्न नम्बर 8 मा प्रवेश गऱ्यौँ। कोष्टकमा दिएको निर्देशन अनुसार तलको वाक्य परिवर्तन गर्नुहोस् भनेर भनेको छ। 8 को कमा दिएको छ कोठामा सामानहरू छरिएका थिए भनेर भनेको छ। अब यो चाहिँ कर्तृवाच्यमा हामीले परिवर्तन गर्नुपर्ने छ है। कर्तृवाच्यमा वाच्य 3 प्रकारका हुन्छन् कर्तृवाच्य कर्मवाच्य र भाववाच्य। कर्तृवाच्यमा के हुन्छ कर्ता प्रधान
वाच्य भनेको कर्तृवाच्य भनेको कर्ता प्रमुख हुन्छ, सब्जेक्ट चाहिँ के हुन्छ प्रमुख हुन्छ, मेन हुन्छ। कर्ताको आधारमा चाहिँ हाम्रो क्रिया लेख्ने गरिन्छ है, कर्ताको आधारमा। अब यहाँ हेर्नुहोस्, कोठामा सामानहरू छरिएका थिए भनेर जुन यो वाक्य छ, यो वाक्यलाई कर्तृवाच्यमा परिवर्तन गर्नु पर्यो भने अब छरेको काम कसले गरेको हो त, हामीले हो कि मैले हो कि, त्यसरी हामीले एउटा कर्ता लेख्नुपर्ने हुन्छ, सब्जेक्ट, काम गर्ने मान्छे। छर्ने मान्छे को हो त भन्दा म हो हैन। त्यसो भए लेखौँ, मैले कोठामा सामानहरू छरेको थिएँ। मैले कोठामा सामानहरू छरेको थिएँ भनेर यसरी हामीले वाक्यमा परिवर्तन गर्न सक्यौँ कर्तृवाच्यमा। अब अर्को छ, उनीहरू हाम्रा कुरा सुन्दैनथे। यो सन्दैनथे छ यहाँ, यो खासमा के हो, सुन्दैनथे हो है, सुन्दैनथे। उनीहरू हाम्रा कुरा सुन्दैनथे। अब यसलाई हामीले करणमा परिवर्तन गर्नुपर्ने छ, यो त बडा सजिलो छ। उनीहरू हाम्रा कुरा सुन्थे है, उनीहरू हाम्रा, पक्नुहोस् है, हाम्रा अलिकति यहाँ गल्ती भयो, उनीहरू हाम्रा कुरा सुन्थे। ल, यस प्रकारले हामीले परिवर्तन गर्न सक्छौँ। ठिक छ। अब अर्कोमा जाउँ, 8 को गमा। कविले मिठो कविता वाचन गरे भनेर भनेको छ। अब यहाँ स्त्रीलिङ्ग छ है, स्त्रीलिङ्ग भनेको अब केटी जनाउने, महिला जनाउने वाक्यमा परिवर्तन गर्नुपर्ने छ। त्यसो भए कविले मिठो कविता वाचन गरेमा हामीले के लेख्न सक्छौँ, हेर्नुहोस्, कविको स्त्रीलिङ्ग के हो, कवियत्री। त्यही भएर कवियत्रीले मिठो कविता वाचन गरिन्। लेख्नुहोस्, कवियत्रीले मिठो कविता वाचन गरिन्। यसरी हामी लेख्न सक्छौँ। अब अन्तिम छ 8 को गमा। पानी परेकाले म तिम्रो घरमा ओत लाग्न आएँ भनेर भनेको छ। यो चाहिँ हाम्रो संयुक्त वाक्यमा परिवर्तन गर्नुपर्ने छ है। अब वाक्य चाहिँ हाम्रो 3 प्रकारले यसमा विभाजन गरिन्छ, सरल वाक्य, मिश्र वाक्य र संयुक्त वाक्य। अब यो जुन हामीलाई प्रश्न दिएको छ, पानी परेकाले म तिम्रो घरमा ओत लाग्न आएँ, यो सरल वाक्यमा छ। अब यसलाई संयुक्त वाक्यमा परिवर्तन गर्नुपर्ने छ। अब संयुक्त वाक्यमा के हुन्छ भन्दाखेरि कुनै पनि दुईटा वाक्यलाई जोड्नको लागि यदि कुनै संयोजक प्रयोग हुन्छ हैन, र, अनि, पनि, तापनि हैन जस्ता संयोजक प्रयोग भयो भने त्यस्ता वाक्यलाई हामी संयुक्त वाक्य भन्छौँ। त्यसो भए यसलाई के लेख्न सकिन्छ त, पानी परेकाले म तिम्रो घरमा ओत लाग्न आएँ भनेपछि पानी पर्यो र म तिम्रो घरमा ओत लाग्न आएँ। पानी पर्यो र म तिम्रो घरमा ओत लाग्न आएँ भनेर यसरी हामीले बनाउन सक्छौँ है। ल, अब अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 9 मा। अज्ञात भूतकालका 3 वटा क्रियापद प्रयोग गरी भर्खरै प्रकाशित भएको परीक्षा फलको वर्णन गर्नुहोस्। रिजल्टको चाहिँ हामीले के गर्नु पर्यो, वर्णन गर्नु पर्यो है। अब रिजल्ट जे राम्रै आएछ भन्ने कुराको हामीले गर्नु पर्यो, अथवा नराम्रो आएको छ भन्ने पनि केही फरक परेन, त्यसको विषयमा हामी छलफल गरौँ न त है। तर यहाँ के भनेको छ भन्दाखेरि अज्ञात भूतकाल भनेको छ, त्यस्तै 3 वटा क्रियापद भनेको छ र परीक्षा फलको वर्णन भनेको छ। यो 3टा कुरा चाहिँ हाम्रो मेन हो, यो 3टा कुरा नबिर्सिनु होला, अज्ञात भूत, 3 वटा क्रियापद र परीक्षा फलको वर्णन है। ल, अज्ञात भूत भनेको के हो भन्दाखेरि भूतकालको काम जुन पहिले नै भइसक्यो तर बल्ल आएर थाहा भयो। जस्तो राम खाना खाएर सुतेछ, सुत्ने काम हिजो भएको हैन, तर हामीलाई आज थाहा भयो कि ऊ सुत्यो भनेर, सुतेछ हैन। भाइ त हिँडेछ, हिँडेको अगाडि नै हो, अब कहिले हिँडेको थाहा छैन,
तर हामीलाई भर्खर थाहा भयो कि उल्निएछ भन्ने कुरा है। यसरी यो अज्ञात भूतमा हामीले परिवर्तन गर्न सक्छौँ। अब अज्ञात भूतमा चाहिँ परीक्षा फलको वर्णन गर्नु पर्यो भने कसरी वर्णन गर्न सकिन्छ हेर्नुहोस्। हाम्रो विद्यालयले शैक्षिक सत्र 2076 को परीक्षा फल प्रकाशित गरेछ। 76 नभनौँ 74 भनौँ ल, 75 भनौँ, अहिले 76 साल होला कि 77 साल हो, 77 साल हो ल। अब लेखौँ हाम्रो विद्यालयले शैक्षिक सत्र 2075 को परीक्षाफल प्रकाशित गरेछ। विद्यालयले प्रकाशित गरेछ, हामीलाई त्यतिखेर थाहा भएन, भर्खर थाहा हुँदैछ, अज्ञात भूत भयो है। एउटा वाक्य भइहाल्यो, एउटा क्रियापद भयो गरेछ। त्यस्तै अब लेख्न सक्छौँ हामी परीक्षामा 2 जना बाहेक सबैले ए र ए भन्दा माथि ग्रेड ल्याएछन् है। सबैजना एकदम ट्यालेन्ट रहेछन्, त्यही भएर परीक्षामा 2 जना बाहेक, अब 1-2 जना त हुनु पर्यो, अलिक कम ल्याउने, 2 जना बाहेक सबैले ए र ए प्लस भनौँ न, ए र ए प्लस ग्रेड ल्याएछन्। यो अर्को वाक्य भयो। यहाँ ल्याएछन् भन्ने कुरा यो अज्ञात पक्ष भयो। ल्याएका रहेछन् तर हामीलाई भर्खर थाहा भयो कि ल्याएछन् भनेर है। अनि अब जुन 2 जना थिए ती 2 जना चाहिँ के भएछन् भन्दाखेरि एकदमै नराम्रो आएछ हैन। 2 जना चाहिँ लगभग अब फेल जस्तै भएछन् हैन। त्यसो भए यहाँ लेख्नु होला ती 2 जना जनाको राम्रो परीक्षा फल नआएर पुनः कक्षा दोहोर्याउनु परेछ अथवा पर्ने भएछ। दोहोर्याउनु पर्ने भएछ भनेर यसरी यहाँ यो भएछ भन्ने चाहिँ हाम्रो के अरे अज्ञात भूतको क्रियापद है। यसरी हामीले परीक्षा फलको बारेमा अलिकति राम्रो तरिकाले विस्तृत तरिकाले वर्णन गरेर लेख्यौँ। हाम्रो यो 3 अङ्कको प्रश्न हो, 3 मार्क्सको। हाम्रो यति लेखिसकेपछि 3 मार्क्स त काहीँ पनि हराउँदैन। ड्याङ्की ठ्याङ र्याङको ठ्याङ 3 को 3 आउँछ है। ल यस प्रकारले हजुरहरूले बनाउन सक्नुहुन्छ। हजुरहरूले जसरी पनि बनाउनुहोस्, मतलब भएन, तर अज्ञात भूतमा चाहिँ हुनु पर्यो र परीक्षा फलको वर्णन हुनु पर्यो, ठिक छ। अनि क्रियापद पनि 3वटा हुनु पर्यो, एउटा गरेछ, एउटा ल्याएछन्, एउटा भएछ, ठिक छ। ल यो सँगै हाम्रो जुन व्याकरणको अभ्यास थियो प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्म त्यो सकिएको छ र हाम्रो 24 मार्क्स जुन छ त्यो आइसकेको छ है। ल हजुरहरूले यदि यो प्रश्नहरूमा यो जुन अहिले गरेको भिडियोमा केही कुरा बुझ्नु भएन भने कमेन्टमा हजुरहरूले हामीलाई सोध्न सक्नुहुनेछ। र यो सँगसँगै हाम्रो सेट नम्बर जुन 16 छ यो पनि हाम्रो सकिएको छ। ल अब हजुरहरूलाई यदि केही कुरा हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा जानकारी चाहिएको छ भने यो नम्बर 9849595895 यो नम्बरमा भाइबर, व्हाट्सएप त्यस्तै टेलिग्राममा हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ है। र हजुरहरूलाई यदि हाम्रो नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह सुझाव दिनु छ
अथवा कुनै सब्जेक्टको कुनै टपिकको भिडियो तपाईँहरूले युट्युबमा खोज्दा भेटाउनु भएन, त्यहाँ रहेछ भने चाहिँ हजुरहरूले हामीलाई यो नम्बरमा कल मार्फत अथवा म्यासेज मार्फत भन्न सक्नुहुनेछ। हामीले शीघ्र यथाशीघ्र त्यो सब्जेक्ट त्यो टपिकको भिडियो बनाउनेछौँ। त्यस्तै हजुरहरूले हामीलाई टिकटक हैन, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोस्, हामीलाई फलो गर्नुहोस्। हामीले जुन नयाँ नयाँ अपडेटहरू हुन्छ, हामीले यो नेपाल अनलाइन स्कुलले गरेको कामहरूको नयाँ नयाँ अपडेट हजुरहरूलाई दिने प्रयास गर्नेछौँ। हाम्रो साथमै रहनुहोला र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हजुरहरू पनि नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।